यो दृश्य केही दिन अघिसम्म खोरभित्र कष्टप्रद जीवन बिताउन बाध्य थादिङ बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 1.8 का निशान तामाङको हो। खोरमा थुनिएका निशान नारकीय जीवन बाँच्न विवश थिए। अनि यो दृश्य पनि निशानकै हो, तर यो दृश्य निशानलाई उद्धार गरिएपछिको हो। निशानकै गाउँपालिका बेनीघाटमा रोराङ गाउँपालिकाले उद्धार गरेपछि अब उनको जीवन सहज हुने आशा जागेको छ। एपी1 टेलिभिजनबाट निशानको कारिलाग्दो अवस्थाबारे समाचार प्रसारण भएपछि गाउँपालिकाले उनको विषयमा चासो व्यक्त गर्दै उद्धार गरेको छ। उद्धार लगत्तै गाउँपालिकाले उनको उपचार समेत सुरु गरेको छ। हामीले उद्धार गरेर अहिले हाम्रो बेनिघाट रोराङ गाउँपालिका पोषण सुधार केन्द्रमा हामीले राखेका छौँ। अहिले 3 दिन भयो र उहाँ अलि अचेत जस्तो, उहाँको मानसिक अवस्था अलिक कमजोर भएको, शारीरिक अवस्था कमजोर भएको र उहाँको पारिवारिक बुझ्दाखेरि, उहाँको हजुरआमासँग बुझ्दाखेरि जे फेला पार्छ त्यही खाने त्यस्तो गाह्रो भएको हुनाले, मान्छे नभएको बेलामा हामीले उहाँलाई छुट्टै कोठामा राख्ने पनि गर्थ्यौँ भनेर भन्नुभएको छ। र त्यसो हुनाले हामीले उहाँलाई अहिले पोषण केन्द्रमा लिएर आएका छौँ। शारीरिक समस्या नदेखिएकाले कुनै मानसिक कमजोरी हो कि भनेर निशानको थप उपचारका लागि प्रयास भइरहेको छ। स्वास्थ्य अवस्था नाजुक भएकाले उनको खानपानमा गाउँपालिकाले विशेष ध्यान दिएको जनाएको छ। हामीले चाहिँ अहिले सुरुमा आधी दिन सुगरबाटै टेस्ट ब्लड टेस्ट गरायौँ। त्यस पछाडि त्यसमा चाहिँ रिपोर्ट कुनै पनि समस्या देखिएन। त्यो नदेखेपछि हामी चाहिँ सेकेन्ड स्टेपमा हामी टिबीको स्क्रिनिङ गर्दैछौँ। इनकेस उसलाई टिबी छ भने, उसको बाबालाई पनि पहिले टिबी थियो अरे, अनि भोलि हामीले धादिङ बेसी भएर जेन एक्सपोर्टमा उसको सबै टेस्ट गराएर मन्ट्रेस टेस्ट के हुन्छ एक्सरेहरू गराएर निशानको उद्धार भएकोमा उनकी हजुरआमा र काका निकै खुसी छन्। खुसी लाग्यो त। गाउँपालिकालाई के भन्न चाहनुहुन्छ? आफूले भन्न जान्दैन के गर्नु खोइ। च्यानलबाट यो भिडियो हालिसकेपछि चाहिँ तपाईँको धेरै राम्रो कमेन्टहरू आएको छ, अनि त्यसले गर्दाखेरि हामीलाई यो बच्चालाई चाहिँ यहाँ घरमा राखिरहनु भन्दा यसलाई चाहिँ अलिकति उपचारमा लाँदाखेरि चाहिँ केही राम्रो हुन्छ कि भन्ने भएको भएर अब यसलाई चाहिँ अहिले हाम्रो बेनिघाट डोरङ गाउँपालिकाले चाहिँ एउटा पोषण सुधार केन्द्र भनेर चाहिँ खोलिएको रहेछ। त्यसमा चाहिँ लगेर एकचोटि चाहिँ के हुने रहेछ एकचोटि चेकअप गर्नको लागि चाहिँ अब यो बसमा हालेर लाँदैछौँ। निशानको परिवारको आर्थिक अवस्था नाजुक भएकाले उनको उपचार हुन सकेको थिएन। जे देख्यो त्यही खाने निशानको बानीका कारण उनकी हजुरआमाले रेखदेख गर्न नसकेपछि खोरमा थुनेर राखिएको थियो। निशानकी आमाले अर्को विवाह गरेको र बुबाले समेत दोस्रो बिहे गरेर घर छाडेपछि उनको अवस्था थप दयनीय बनेको थियो। 12 वर्षीय निशानको उद्धारपछि अवस्थामा सुधार हुने अपेक्षा गरिएको छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।